यो चुनाव खास यतिखेर केपी ओलीको सरकारले गराउनु पर्ने, वा प्रचण्डले गराए पनि माधव नेपालले गराए पनि कम्युनिस्ट पार्टीको सरकार हुनुपर्ने, हाम्रो सरकार त हुने नै होइन, उहाँहरूको हुनुपर्ने। अनि त्यो चुनावमा दलहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्ने, फेरि नयाँ 5 वर्षको लागि अर्को स्टपसम्म पुर्याउनु पर्ने, गाडी पुर्याउनु पर्ने जसले जिम्मा पाएको हो। त्यो ड्राइभिङ सिटमा बसेकोले आफूले चलाएको गाडी आफूले भिरबाट धकेल्छ, त्यसबाट तल झरेका मान्छेहरू चाहिँ कोही झाँगामा पेर, कोही चाहिँ भिरमा चाहिँ पखरामा बल्ल बल्ल बाँचेका छन्। ती बाँचेकाहरू हामी यहाँ छौँ भनेर कराएका छन्। तिनलाई हामीले तानेर जोगाएर सडकमा ल्याएका छौँ। अनि गाडी जसले धकेलेको छ ऊ छाती ठोकेर के भन्छौँ, देखिस् बहादुरी, गाडी त कसरी लडायो भन्छ। देशभरि अहिले केपी ओलीले घुमेर गरेको भाषण सम्झनुहोस् त। मेरो धेरै ठुलो कुरा छैन, हेर्नुहोस्, म कतार र मलेसियामा नेपालका छोराछोरी बेच्ने देशबाट कतार र मलेसियालाई सामान बेच्ने देश बनाऊ भन्ने मात्रै हो। मान्छे बेच्ने ठाउँबाट सामान बेच्ने बनाऊ, त्यो भनेको कतिखेर मात्र सम्भव भने त्यो भनेको चाहिँ चोकमा चौतारामा कहीँ कतै टोखाको ओडामा अलिकति बढी गफ गर्नुभयो भने दायाँमा एमालेको साथीलाई धेरै भन्नै पर्दैन, सरासरी यहाँबाट टिकट काटिदिने, ट्याक्सी चढाइदिने, बस चढाइदिने, बालकोट जाने, बालाई सोध्ने, त्यति। तर तितिमिति याद गर्ने, माओवादीको साथीले अलिकति बढी कुरा गर्नुभयो भने उहाँलाई पनि ट्याक्सी चढाउने, कोमलटार पठाउने, त्यहाँको बाला गएर सोध्ने, सबै उहाँहरूले सोधिहाल्ने। चाइनिज राष्ट्रपति आउनु, विदेश मन्त्री आउनुभयो, हाम्रो प्रधानमन्त्रीले के भनिहाल्नुभयो, तपाईँले 2-3 ठाउँमा चाहिँ हामीले कतै बाटो बनाउन मद्दत गर्न सक्ने मद्दत गर्नुहोस् है भनेर भन्नुभयो। अब पछि भारत जाँदै हुनुहुन्छ। यो एकदमै स्वाभाविक प्रक्रिया हो, किनकि हामीलाई पैसा चाहिएको छ, हामीसँग पैसा छैन। पैसा नभएको बेलामा हामी ऋण पनि लिन्छौँ, लिनु पनि पर्छ, कहीँ ऋण पनि लिन्छौँ जुन चुक्ता गर्न सक्छौँ, कहीँ हामी लगानी पनि ल्याउँछौँ, कहीँबाट हामीले यदि फिर्ता नगर्नुपर्ने पैसा कतिवटा ल्याउन सक्ने भयो भने हामी कोसिस पनि गर्छौँ। 12 खरब चाहिन्छ हामीलाई, 12 खरब रुपियाँ हामीले तल बट्टा ब्याङ्कको योभन्दा पहिला लिएको ऋण, साउँ, ब्याज, तेल, मट्टीतेल सबै किन्दा 12 खरब रुपियाँ चाहिन्छ। 12 खरबमा जम्मा 10 खरब मात्रै हाम्रो कहाँबाट उठ्छ, राजस्वबाट उठ्छ। जम्मा हामीले विकास निर्माणलाई 4 खरब छुट्याएका हुन्छौँ। त्यो 4 खरब विकास निर्माणमा छुट्याएको पैसा मध्ये पनि 4 का 4 खरबै के हो, यो वर्षको ऋण। एमसिसीको मुख्यालयमा गएर तपाईँले यो देशलाई पैसा दिन थाल्नुभयो, यति धेरै पैसा नेपाललाई पनि दिनुपर्छ, हामीलाई पनि चाहिएको छ भनेर हामीले त्यहाँबाट छलफल सुरु गरेको। माधव नेपाल प्रधानमन्त्रीबाट हटिसकेपछि झल्ना छ, आफूले पाएको सरकार आफूले 5 वर्ष चलाउन सकेको छैन। यो बेलामा माफी माग्नुपर्ने होइन, यो बेलामा गएर मैले सकिनँ, गल्ती गरेँ, क्षमा गर्नुलाई भन्नुपर्ने होइन। नेपालमा वर्षको 5 लाख मान्छे चाहिँ यो खास गरी किडनीको, मुटुको, क्यान्सरको कुनै रोग लागेको कारणले गर्दा उपचार गर्दाखेरि, घर खेत बेच्दाखेरि प्रत्येक वर्ष 5 लाख नयाँ मान्छे चाहिँ प्रत्येक वर्ष गरिबीबाट बाहिर निस्केको मान्छे उपचार गर्दाखेरि थप गरिब हुन्छ। काङ्ग्रेसले त कसम खानुपर्छ, 5 वर्ष मैले मौका पाएँ भने यस्ता भ्यू टावर जस्ता यस्ता अनुत्पादक काममा 1 रुपियाँ पनि खर्च गर्दिनँ भन्ने कुराको काङ्ग्रेसले प्रतिज्ञा पत्रमा लेख्नुपर्छ। कतारमा, दुबईमा, मलेसियामा कामबाट निकालिएका युवाहरू नेपाल फर्केर आउन खोज्दै गर्दा चार्टर गरेको प्लेनमा कमिसन खाएको कथा बिर्सनु भएको छ। यो त्यो बेलामा हो, राज्य कतिखेर चाहिन्छ, सबभन्दा दुःख परेको बेलामा चाहिन्छ। एमसिसी जाने अनुदान रूपमा जाँदाखेरि यहाँ ठुलो हल्ला हो। केपी ओलीको सरकारले पनि एमसिसीलाई संस्थानमा लान खोज्यो, एमसिसी चाहिँ साइन हामीले गरेको। हामी रुन्छौँ जतिखेर तिनको बाकसमा लास राखेर आमा र श्रीमती सानो छोरीले त्यहाँभित्र मेरो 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 छोरा, मेरो श्रीमान भनेर त्यहाँभित्र कफिनमा ल्याउँदै गरेको लास हेरेर हामी रुन्छौँ। हामी यो अवस्था बदल्नु छ। पैसा अहिले त नै अनुदानमा दिनु लागेको छ हामीले, आज बाध्य भयो नि जाने भने हो। हामीले चाहिँ नि आफ्ना छिमेकी राष्ट्रसँग अनुदान लिने, लगानी बोलाउने, ऋण लिने, थोरै चाहिँ ऋणमा, त्यसरी नेपालको समय हामीसँग पैसा छैन। म भगवान मान्ने मान्छे हो, तपाईँ पनि पक्कै मान्नुहुन्छ। भगवान मान्ने मान्छेको के हुन्छ भने हामी चाहिँ जस्तो संविधानले यहाँ अहिले बाटोमा गाडी लिएर जाँदै गर्दा लेन मिचेर कसैले देखेन दायाँ भयो भने लेन मिचेर हिँडे हो, किनभने प्रहरी साथीभाइ जसले जिम्मा लिनुमा अलिक देख्नु भएन भने त छल्न पाइयो। तर भगवान मान्ने हो भने चाहिँ के हुन्छ भनेदेखि भने त्यो यता युरानियम खान्छ अरे, त्यो युरानियम खामबाट युरानियम निकाल्दा युरानियम त धेरै महँगो त्यसको प्रोसेस भएपछि। तर खानीलाई उत्पादन गर्नलाई, त्यसको प्रोसेस गर्नलाई रकम चाहियो, टेक्नोलोजी चाहियो, त्यो हामीसँग छैन, त्यो हामी माग्नै पर्छ। तपाईँहरूको पार्टीले एमसिसीमा किन यस्तो पोजिसन लिएको, तपाईँहरूको पार्टी के हो भनेर सोध्यो भने त्यो बेलामा चाहिँ काङ्ग्रेसको कार्यकर्ताले झिजो नमानिकन जनतालाई बताउन सक्नुपर्छ, आत्मविश्वास राखेर बताउन सक्नुपर्छ।
सभापतिज्यू, श्रद्धेय नेता माननीय भीमसेन दास प्रधानज्यू, क्षेत्रीय सभापतिज्यू, मञ्चमा आसीन र यहाँ उपस्थित पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरेर राख्नुभएका अग्रजहरू, उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू, सबैलाई हार्दिक जय नेपाल। यो कार्यक्रममा मलाई यहाँ जोड दिने मेरो साथी सुभाष अधिकारीलाई धेरै धेरै धन्यवाद। अहिले पार्टीको बैठक छ। आज हामीले केही महत्त्वपूर्ण निर्णयहरू गर्नुपर्नेछ र म लगायत पदाधिकारी साथीहरूलाई 10 बजे पार्टी कार्यालयमा आएर निर्णयमा काम गर्ने भन्ने सभापतिको निर्देशन छ। बिहान एउटा कार्यक्रममा सहभागी भएर आउँदै गर्दा ढिलो आइपुगेँ, यसको लागि पनि क्षमा चाहन्छु र अहिले तुरुन्त कार्यक्रममा बैठकमा गइहाल्नुपर्ने भएकोले म छोटकरीमा मात्र केही कुराहरू राख्छु। आज हामीले थुप्रै साथीहरूलाई हाम्रो घरमा स्वागत गऱ्यौँ। यसको निम्ति खट दिने सबै साथीहरूलाई धन्यवाद छ। हाम्रो सुदीप बानिया लगायत केही महत्त्वपूर्ण युवा साथीहरू आज पार्टी प्रवेश गर्नुभएको छ। माओवादीको एउटा महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरेर राख्नुभएको जीवन मगरजी आज हाम्रो पार्टीमा आउनुभएको छ। तपाईँहरू सबैलाई हृदयबाटै स्वागत छ र तपाईँहरूको उपस्थितिले चुनावको अगाडि हामीलाई थप ताकत दिएको छ, हाम्रो घरलाई थप मजबुत बनाएको छ र आज जो साथीहरू प्रवेश गर्नुभएको छ, एकाध्यक्षज्यूले त्यसै गरिकन पार्टीको क्षेत्रीय सभापतिजीले साथीहरूको रुचि अनुसार, उहाँहरूको योग्यता अनुसार पार्टीको विभिन्न काममा लगाउनुहुन्छ भन्ने कुराको विश्वास पनि व्यक्त गर्छु। आजको 47 दिन पछाडि स्थानीय चुनाव छ। चुनाव भनेको यस्तो बेला हो जतिखेर जनता सबैभन्दा बढी बलियो हुने बेला, उम्मेदवार र नेता पार्टी सबभन्दा कमजोर हुने बेला हो र जनताले आफ्नो हक जमाउने बेला पनि हो। चुनावको बेलामा आवधिक चुनाव भइसके पछाडि एउटा चुनावमा कुनै पनि दललाई किन रोज्ने, उम्मेदवारलाई किन रोज्ने भन्ने केही निश्चित कारणहरू हुन्छ, हुनु पनि पर्छ। एउटै दललाई सधैँभरि सबैले रोजिराख्ने हो भने त चुनावै कहिले नगरे भयो। जुन दलले जति मत पाएको छ जीवनभर त्यति नै मत दिइराखे भयो। हामी पार्टीको कार्यकर्ताहरू चाहिँ दलसँग बाँधिएका हुन्छौँ, हाम्रो लोयल्टी हुन्छ, तर जनता हुँदैन। जनताले दल रोज्न पनि पाउँछ, फेर्न पनि पाउँछ। मलाई पार्टी मन पर्यो, उम्मेदवार मन परेन भन्न पाउँछ जनताले, त हामीले पो पाउँदैनौँ। त उम्मेदवार मन पर्यो तर पार्टी मन परेन पनि भन्न पाउँछ, हामीले पाउँदैनौँ। त्यसो भए हामी पार्टी कार्यकर्ताले जनताको बिचमा जाँदै गर्दा यो पटक हामीलाई किन रोज्ने हो, हामीलाई किन चुन्ने हो भन्ने कुरा चाहिँ घर घर जाउँ भन्दै गर्दा हामीले त्यसको केही आधारहरू लिएर जानुपर्छ। एउटा पार्टीलाई निर्वाचनमा रोज्दै गर्दा दलीय व्यवस्थामा उम्मेदवारको अर्थ हुन्छ, म हुँदैन भन्दिनँ, तर मूलत दलै हो, पार्टी नै हो। एउटा पार्टीलाई किन रोज्ने भन्ने कुराको सन्दर्भमा पनि अघि नै भीमसेन सरले चर्चा गर्नुभयो। पार्टीको इतिहास हुन्छ, विचार हुन्छ, दर्शन हुन्छ। त्यो विचार र दर्शनसँग आफूलाई कतिको नजिक पाइन्छ त्यसको आधारमा पनि पार्टीहरूको बारेको रोजाइ हुन्छ। त्यही रोजेर नै हामी पार्टीको कार्यकर्ता भएको हो। एउटा त्यो हो, तर त्यति मात्रै होइन। एउटा पार्टीको एउटा आवधिक निर्वाचन भनेपछि एउटा अवधिबाट अर्को अवधिसम्म हो। योभन्दा अगाडिको निर्वाचन नेपालमा कहिले भएको? 2074 सालमा स्थानीय चुनाव पनि भएको, आम चुनाव पनि भएको, प्रदेशको चुनाव पनि भएको। त्यसको ठिक 5 वर्षपछि तिनटै चुनाव हुँदैछ। त्यसो भएदेखि यो पटक कुन दललाई रोज्ने वा नरोज्ने, कुन दललाई चुन्ने वा नचुन्ने भन्ने कुराको मुख्य आधार भनेको यो 5 वर्षभन्दा अगाडिको चुनावमा हामीले कसलाई रोज्यौँ वा कसलाई रोजेनौँ। रोजेकोले जे गर्नु पर्यो त्यो गरे कि गरेन, दलले जे जिम्मा पाएको त्यो जिम्मा पुरा गर्न सक्यो कि सकेन भन्ने कसीमै दलको मूल्याङ्कन गर्नुपर्छ। त्योभन्दा धेरै पर पुगेर मूल्याङ्कन गर्न थाल्यौँ भने दलहरू छाडा हुन्छन्, जवाफदेही हुँदैन। अनि चुनावको बेलामा जुन जनता बलियो हुनुपर्ने हुँदैन। 2074 सालभन्दा अगाडिको निर्वाचन र 74 सालको निर्वाचन फरक थियो। खास गरिकन 60-61 सालबाट जुन हामीले माओवादीसँग 12 बुँदे समझदारी गऱ्यौँ र हिंसाको राजनीतिबाट शान्तिको राजनीतिको प्रारम्भ गऱ्यौँ, त्यो चक्र 62 सालबाट कहाँ गएर मात्र टुङ्गिएको हो भने 74 सालमा मात्र टुङ्गिएको हो। किनकि 2064-65 भएको चुनावपछि आएको जुन संविधान सभा थियो जसमा माओवादीले प्रचण्ड बहुमत ल्यायो, त्यसको मुख्य काम भनेको संविधान बनाउनु थियो। संविधान नबनाइकन हाम्रो काम अगाडि बढ्दैन थियो, त्यो असफल भयो। 70 सालको चुनाव पछाडि नेपाली कङ्ग्रेस ठुलो पार्टी भएर आयो। हाम्रो एउटा बाचा थियो, हामीलाई जिम्मा दिनुहोस्, हामी संविधान बनाउने काम गर्छौँ। संविधान पनि बनायौँ, चुनाव पनि गरायौँ र 2074 सालमा संविधान बनाउने काम, शान्ति प्रक्रियाको महत्त्वपूर्ण काम सकियो। अब 74 सालको चुनावपट्टि एकपल्ट फर्केर हामीले हेर्नुपर्छ। 74 सालको घोषणापत्र एकपल्ट याद गरौँ। नेपाल कम्युनिस्ट पार्टी एउटै भएर आयो, स्थानीय चुनाव पछाडि उसको घोषणापत्र एकपल्ट याद गरौँ। उसले घोषणापत्रमा के कुराको बाचा गरेको थियो? उसले सामसा एउटा दुईवटा कुरा मात्र याद गरौँ। उसले के भनेको थियो भने मलाई सरकार चलाउन दिनुहोस्, नेपालमा स्थिरता आएन, 5 वर्ष म सरकार चलाउँछु, 5 वर्षमा औँला भाँचेर भन्यो म यो गर्छु,
सामान्य यसो हामीले बुझ्ने कुराकोलाई हेऱ्यो भने म चाहिँ पूर्वदेखि पश्चिमसम्मको बाटोलाई म 6 लेनको बनाउँछु। 6 लेनको बाटोमा गाडीमा हिँड्न मन नलाग्ने मान्छेलाई छेउमा म रेल पनि दौडाउँछु, रेल पनि चढाउँछु। रेल पनि चढ्न मन लागेन भने छेउको खोलामा आएर जानुपर्ने म पानी जहाज पनि चढाउँछु। पूर्वाधारमा भनेको मैले भनेको, उसको घोषणापत्रमा भनेको। उसले के भन्यो भने 5 वर्षको भित्र म करिब 25 लाख नयाँ रोजगारी सृजना गर्छु। उसले के भन्यो 3 वर्षभित्रमा नेपालीले बाहिरबाट कुनै पनि सामान, दुध, अन्डा, माछा, मासु, फलफुल, तरकारी केही पनि बाहिरबाट यहाँभित्र आयात गरेर उसले खानु पर्दैन। र 5औं वर्ष पुग्दा नपुग्दै त म करोडौँ रुपियाँको नेपालको कृषिजन्य वस्तु बेच्छु भनेर भन्यो। म स्थिरता दिन्छु, संविधानलाई सम्हाल्छु, सबै सम्हाल्छु भन्ने कुराको वाचा गर्यो। जनताले पत्याए, उसलाई जिम्मा दिए। हामीलाई जम्मा 23 सिटमा मात्र चुनाव जिताइदिनु भयो। तपाईँहरूलाई धन्यवाद। भीमसेन सर जित्नुभयो, मैले मौका पाएँ। हामी थोरै साथीहरूले मात्रै संसदमा जाने मौका पायौँ। र हामीलाई के भन्यो भने तिमीहरू 5 वर्ष चाहिँ थपक्क लगाएर तिमीहरूलाई बस्ने आसन तल छ, त्यहाँ कुनातिर गएर बस। तिमीहरूको काम चाहिँ 5 वर्ष चाहिँ नेपाल कम्युनिस्ट पार्टीले सरकार चलाउँछ, त्यो सरकार चलाएको हेर्ने काम तिमीहरूको। चित्त बुझेन प्रश्न गर, चित्त बुझेन आलोचना गर, चित्त बुझेन विद्रोह गर, आवश्यकता परेको बेलामा मद्दत गर, तर सरकार चलाउने काम 5 वर्ष यिनीहरूको हो भनेर जिम्मा दिएर पठाएको। 5 वर्ष जिम्मा लिएर एक ठाउँसम्म हामीले गाडी पुर्याएको, शेरबहादुर देउवाले चुनाव गराएर। त्यो गाडी एउटा ठाउँमा स्टपमा पुगिसकेपछि आनन्दको रोड छ, 5 वर्ष सरासर चलाएर अर्को स्टपसम्म पुर्याउनु पर्ने। अनि 5 वर्षपछि चुनाव हुन्थ्यो 79 सालमा। यो चुनाव खास यतिखेर केपी ओलीको सरकारले गराउनु पर्ने, वा प्रचण्डले गराए पनि, माधव नेपालले गराए पनि कम्युनिस्ट पार्टीको सरकार हुनुपर्ने। हाम्रो सरकार त हुने नै होइन, उहाँहरूको हुनुपर्ने। अनि त्यो चुनावमा दलहरूको बिचमा प्रतिस्पर्धा हुनुपर्ने, फेरि नयाँ 5 वर्षको लागि अर्को स्टपसम्म पुर्याउनु पर्ने, गाडी पुर्याउनु पर्ने जसले जिम्मा पाएको हो। त्यो ड्राइभिङ सिटमा बसेकोले आफूले चलाएको गाडी आफूले भिरबाट धकेल्छ। त्यसबाट तल झरेका मान्छेहरू चाहिँ कोही झाँगामा पेर, कोही चाहिँ भिरमा चाहिँ पखरामा बल्ल बल्ल बाँचेका छन्। ती बाँचेकाहरू हामी यहाँ छौँ भनेर कराएका छन्। तिनलाई हामीले तानेर जोगाएर सडकमा ल्याएका छौँ। अनि गाडी जसले धकेलेको छ ऊ छाती ठोकेर के भन्छ भने देखिस् बहादुरी, गाडी त कसरी लडायो भन्छ। देशभरि अहिले केपी ओलीले घुमेर गरेको भाषण सम्झनुहोस् त। 5 वर्ष सरकार चलाउने जिम्मा लिएर आएको, आफ्नै सरकार आफ्नै पार्टी भत्किएको छ, आफूले पाएको सरकार आफूले 5 वर्ष चलाउन सकेको छैन। यो बेलामा माफी माग्नुपर्ने होइन, यो बेलामा गएर मैले सकिनँ, गल्ती गरेँ, क्षमा गर्नुलाई भन्नुपर्ने होइन। प्रचण्डले दुःख दिए, माधव नेपालले दुःख दिए, तपाईँ हाम्रो विषय हो र? हिजो नेपाल कम्युनिस्ट पार्टी उनले बनाएको होइन रातारात। अनि त्यो कम्युनिस्ट पार्टी बनाएर 50 वर्ष सरकार चलाउँछु भनेर आएको होइन। अनि 5 वर्ष चलाउन नसकिसकेपछि मैले तपाईँले दिएको जिम्मा मैले पुरा गर्न सकिन, एकपटकलाई क्षमा देऊ भन्नुपर्ने होइन। 48 सालमा हामीले बहुमत प्राप्त गऱ्यौँ, 51मा हामीले मध्यावधिमा देशलाई लिएर गयौँ। जनताले के भन्यो हामीलाई? आफूले पाएको बहुमत ठेक्न नसक्ने भनेर हामीलाई पहिलो पार्टीबाट दोस्रो पार्टी बनाइदिए, एमालेलाई पहिलो पार्टी बनाइदिए। चुनावमा त जनताले यो ताकत प्रयोग गर्छ नि त। यो पटकको निर्वाचनमा त्यसैले पहिलो कुरा नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको लागि जुन जिम्मा लिएर गयो त्यो जिम्माबाट ऊ च्युत भयो, त्यो जिम्मा उसले पुरा गर्न सकेन, त्यो जिम्मेवारीबाट उसले आफूले वहन गर्न सकेन। त्यसैले चुनावमा जिम्मेवारी वहन गर्न नसक्नेले दण्ड पाउनुपर्छ, सजाय पाउनुपर्छ। दण्ड पाएन भने, सजाय पाएन भने त्यसपछि मैले अर्को 5 वर्ष ल नेपाल कम्युनिस्ट पार्टीले जित्यो, फेरि उसले संसद भत्काइदियो, फेरि 5 वर्ष चलाएन, फेरि वाचा पुरा गरेन। डराउनु किन पर्यो? जे गरे पनि जे गरे पनि हुन्छ भनेपछि डर किन मान्नु पर्यो? पार्टी चुनावको बेलामा जनतासँग डराउनुपर्छ, उम्मेदवार जनतासँग डराउनुपर्छ, अरू बेला पनि डराउनुपर्छ, हरदम डराउनुपर्छ। तर त्यो डरको ताकत प्रयोग गर्ने भनेको त चुनावको बेलामा हो नि। यो पहिलो कुरा हामीले जनताको बिचमा घर घरमा लिएर जानुपर्छ। यो पुराना कुराहरू पनि गरौँ, तर यो कुरा यो अवधिमा अब नेपाली कङ्ग्रेस चुनाव मलाई यो दिनुहोस् भनेर मत माग्न आउँदै गर्दा हामीले भनेको कुरा हामीले पुरा गर्न सकेनौँ भने हामीले पनि दण्ड पाउनै पर्छ। हामी को हो र? हाम्रो पार्टी चाहिँ एकदम चाहिँ प्रजातान्त्रिक पार्टी भएकोले हामीले सधैँभरि चुनाव जित्नुपर्छ भन्ने सर छैन नि त। राम्रो गरे जित्छौँ, नराम्रो गरे हार्छौँ। जनताको चित्त बुझे जित्छौँ, चित्त बुझाउन नसके हार्छौँ। यो नै आवधिक निर्वाचनको सुन्दर र सबल पक्ष भनेको यही हो। हामीले यसलाई लिएर जानुपर्ने छ। दोस्रो कुरा, यो एउटा सरकार गएको कुरा मात्र होइन, यो समय गएको कुरा पनि हो। नेपालको इतिहासमा प्रधानमन्त्री ओलीले प्राप्त गर्नुभएको समय आजसम्म नेपालको कुनै पनि प्रधानमन्त्रीले पाउनु भएको होइन। चन्द्र शमशेरदेखि वीर शमशेरसम्म, वीर शमशेरदेखि चन्द्र शमशेर हुँदै मोहन शमशेरसम्मको चर्चा गरौँ।
वा भीमसेन थापादेखि जङ्गबहादुर राणासँग चर्चा गरौँ, वा हिजोको चाहिँ मातृका प्रसाद कोइरालादेखि बिपी कोइरालासँग चर्चा गरौँ। नेपालको कुनै पनि प्रधानमन्त्री, चाहे त्यो राणा प्रधानमन्त्री होस्, चाहे त्यो दलबाट निर्वाचित भएको प्रधानमन्त्री होस्, कुनै पनि प्रधानमन्त्रीले यति बलियोसँग जनमत पनि प्राप्त गरेको, पार्टीभित्र पनि एउटा अनुकूलताको अवस्था प्राप्त गरेको, देशमा यो खालको स्थिरता भएको कुनै पनि प्रधानमन्त्रीले पाएन। राणा प्रधानमन्त्री हुँदै गर्दाखेरि सुत्दाखेरि पनि डर हुन्थ्यो, भाइले आएर काट्ने हो कि श्रीमतीले नै पो मार्ने हो कि भन्ने डरमा राणा प्रधानमन्त्री बस्यो। साँच्चैको अनेकन घटनाहरू भयो। बिपी कोइराला प्रधानमन्त्री हुँदै गर्दाखेरि कुन बेलामा राजाले सेना चलाउलान् भन्ने हो, साँच्चैकै त्यही भयो। त्योभन्दा अगाडिका प्रत्येक प्रधानमन्त्री, चाहे गिरिजाप्रसाद, चाहे कृष्णप्रसाद, चाहे हुँदै गर्दाखेरि दलभित्रको अवस्था वा संसदभित्रको अङ्कगणितले प्रधानमन्त्री जहिले पनि कमजोर भयो। तर प्रधानमन्त्री ओलीले प्राप्त गरेको यो अहिलेको बहुमत, नेपालमा शान्ति प्रक्रियाको राजनीति एउटा चरणमा पुगेको, सबैतिर अनुकूलता भएको बेलामा नेपाल एउटा बिन्दुबाट अर्को बिन्दुमा पुग्नु पर्थ्यो। वर्षौँदेखि हामीले राजनीतिका यही कुरा गऱ्यौँ, संविधान, संघीयता, ठुल्ठुलो कुराहरू गऱ्यौँ। तर आम जनताको विषय, हाम्रो स्कुल कसरी बदल्ने हो? आज मात्र रिपोर्ट पढ्दै थिएँ मैले बिहान कि नेपालमा वर्षको 5 लाख मान्छे चाहिँ यो खास गरी किडनीको, मुटुको, क्यान्सरको कुनै रोग लागेको कारणले गर्दा उपचार गर्दाखेरि, घर खेत बेच्दाखेरि प्रत्येक वर्ष 5 लाख नयाँ मान्छे चाहिँ, प्रत्येक वर्ष गरिबीबाट बाहिर निस्केको मान्छे उपचार गर्दाखेरि थप गरिब हुन्छ। प्रत्येक वर्ष 5 लाख मान्छेलाई काम सिर्जना गर्नुपर्छ नेपालमा, युवाहरूलाई 4,50,000 रोजगारी पाउँदैन, बाहिर काम गर्न जान्छ। यो विषयमा चाहिँ नेपालको राजनीतिमा छलफल कहिले गर्ने हो? जहिले पनि हामी ठुल्ठुलो विषयमा त छलफल गर्ने। यो सबै विषय नेपालको राजनीतिको विषय बनाउने मौका नेपाल कम्युनिस्ट पार्टीको सरकारले पाएको थियो। तर मौकाको सदुपयोग नगर्दै गर्दा हामीले अर्को एउटा 5 वर्षको महत्त्वपूर्ण समय हामीले खेर फाल्यौँ। 5 वर्षको मात्र होइन, सम्हाल्न सकेनौँ भने त्यो 5 वर्ष 50 वर्ष हुनसक्छ। यसको सजाय पाउनु पर्दैन, यसको जवाफ दिनु पर्दैन। हाम्रो जिम्मा के थियो? हामीलाई दिएको जिम्मा प्रतिपक्षको जिम्मा थियो। हामी प्रतिपक्षको जिम्मा लिएर बस्यौँ। नेपाल कम्युनिस्ट पार्टी उहाँहरूले फुटाउनु भयो, संसद भङ्ग गर्नुभयो, अदालतमा मुद्दा पर्यो, अदालतले संसद पुनर्स्थापना गर्यो, पुनर्स्थापना गरेको ठाउँमा हामी गयौँ, फेरि संसद भङ्ग गर्नुभयो। आज सुरेन्द्र पाण्डेदेखि भीम रावलसम्म जो नेपाल कम्युनिस्ट पार्टी एमालेको नेता हुनुहुन्छ, प्रधानमन्त्री शेरबहादुर देउवालाई काङ्ग्रेसको नेता भएर बुढालिने कण्ठमा बसिरहँदै गर्दा यो केपी ओलीले पटक पटक संसद भङ्ग गर्यो, संसद होइन संविधानको उल्लङ्घन गर्यो। त्यसैले अदालतमा गएर तपाईँलाई प्रधानमन्त्री बनाउने कुराको बहुमत हामी साबित गर्छौँ भनेर सिग्नेचर गर्नेमा भीम रावलदेखि सुरेन्द्र पाण्डेसम्म होइन। आज नेकपा एमालेको नेता भनेर बसेको रोमा बसेका सांसदहरू सबै मानिसहरूले हस्ताक्षर गरेर बुझाएको होइन। माधव नेपालदेखि प्रचण्डसम्म लाइन लगाएर आएर बसेर अनि त्यसको सांसदको सङ्ख्या पुगेको आधारमा सम्मानित अदालतले त संविधानभित्र भएको कुराको त्यसको टेकेर व्याख्या नगरेको, त्यसको आधारमा बनेको यो सरकार हामीले चाहेको सरकारै होइन, यो हामीले बनाउनु पर्ने सरकार पनि होइन। तर यो सबै परिस्थिति कसको कारणले गर्दा भयो भन्ने कुराका सन्दर्भमा पिपुलमा लिएर जाने काम हाम्रो हो। जतिखेर प्रधानमन्त्री केपी ओलीले संसद भङ्ग गर्नुभयो त्यो बेलामा नेपालमा 16 लाख मान्छेले कोभिडको कारणले गर्दा रोजगारी गुमाएका थिए। 16 लाख मान्छेले, करिब 18 लाख मान्छे जो पहिला गरिब थिएनन् कोभिडको कारणले गर्दा थप गरिब भएका थिए। त्यस्तो बेला थियो 10,000 मानिसहरू मरे कोभिडमा। मलाई थाहा छैन तपाईँको आफन्त, तपाईँको प्रियजन कति साथीहरू तपाईँले गुमाउनु भयो। मैले मेरो परिवारको 3 जना सदस्यहरू गुमाएको छु। मैले चिनेका पार्टीका थुप्रै साथीहरू गुमाएको छु, पार्टीको नेताहरू गुमाएको छु, मेरो क्षेत्रका केही मानिसहरू गुमाएको छु। मैले अन्यथा भनेको होइन, तर म यति कुरा दावाका साथ भन्न सक्छु 10,000 मान्छे मध्ये त्यो बेलामा काम गरेको सरकारले थोरै मात्र संवेदनशीलता देखाइदिएको भए, सुझबुझ देखाइदिएको भए 8,000 मान्छेको ज्यान बचाउन सकिन्थ्यो। त्यो 8,000 मान्छेको त हत्या भयो। जतिखेर प्रधानमन्त्री हामीलाई बेसार पानी खान सिकाउँदै हुनुहुन्थ्यो, 8,000 मान्छेको हत्या भयो। जतिखेर त्यो बेलाको सरकार मास्क र सेनिटाइजरमा समेत पनि कमिसन खाँदै थियो। जतिखेर त्यो बेलाको सरकार, सम्झनुहोस् त्यो बेलामा कतारमा, दुबईमा, मलेसियामा कामबाट निकालिएका युवाहरू नेपाल फर्केर आउन खोज्दै गर्दा चार्टर गरेको प्लेनमा कमिसन खाएको कथा बिर्सनु भएको छ। यो त्यो बेलामा हो। राज्य कतिखेर चाहिन्छ? सबभन्दा दुःख परेको बेलामा चाहिन्छ, मान्छेलाई सबभन्दा अप्ठ्यारो परेको बेलामा चाहिन्छ। सबभन्दा दुःख र अप्ठ्यारो परेको बेलामा मान्छेलाई अलिकति मद्दत गर्नुपर्ने बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू गएको बिर्सनुभयो। सिन्धुपाल्चोकबाट हिँडेर धनगढी पुगेको होइन त्यो बेलामा। त्यो राज्य अनि सबैभन्दा टेस्ट परीक्षण कतिखेर? दुःखको बेलामा न हो। परीक्षा कतिखेर लिने हो कसैको पनि? अप्ठ्यारो परेको बेलामा के गर्यो भने लिने हो।
त्यो बेलामा नेपाली कङ्ग्रेस के गर्यो? नेपाली कङ्ग्रेसले तपाईँ जस्तो कार्यकर्ताले उठाएको पैसा 50 लाख रुपियाँ ब्याङ्कबाट निकालेर बोरामा हालेर सबैभन्दा पहिला सरकारको ढुकुटीमा जम्मा गरेको पार्टी हो हामी। सरकारसँग पैसा थोरै भएर हामीसँग पैसा धेरै भएर होइन। नेकपा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो, हाम्रो संसदमा बोलचाल थिएन। प्रधानमन्त्रीले सामान्य संवाद गर्नुहुन्थ्यो हामीसँग। प्रधानमन्त्रीले हामीलाई कति समय हेप्नुहुन्थ्यो त्यो बेलामा भने यो काङ्ग्रेस सुकेर गएर यसलाई बाहुन बिटा खुवाउनु पर्यो, यसलाई जगाउनु पर्यो भन्दै भाषण गरेर हिँडेको बेला थियो। तर त्यो बेलामा काङ्ग्रेसको कार्यकर्ताले तिरेको 50 लाख रुपियाँ पैसा लगेर जम्मा गर्न गएको हामी। किन? यत्रो महामारी लागेको बेलामा महामारीको नाममा राजनीति गर्नुहुन्न। महामारीको नाममा यो पार्टी त्यो पार्टी हुँदैन, हामी तपाईँसँगै उभिन्छौँ भनेर भन्न गएको। जतिखेर भारतले लिम्पियाद्वारा लिपुलेकमा नक्सा बनायो, त्यहाँभित्रको भूभागमा बाटो बनायो, नेपालले यो भूभाग आफ्नो दाबी गर्नुपर्छ र संसदबाट हामी सबैले नेपालको नक्सा बनाउनुपर्छ भन्दै गर्दा सबैभन्दा पहिलो प्रस्ताव लिएर गएको नेपाली कङ्ग्रेसले। र यो बेलामा केपी ओलीले ल्याउनु भएको प्रस्ताव ल्याउनुपर्छ भन्ने पनि ल्याएको प्रस्तावको पक्षमा पनि दृढ भएर उभिएको पार्टी। किन? यो विषय राजनीति गर्ने विषय होइन, यो विषय साझा विषय हो भनेर आएको। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँ जनताको बिचमा जाँदै गर्दाखेरि यो पटक सम्झाउनै पर्छ। 2 वर्ष अगाडिको कुरा, 3 वर्ष अगाडिको कुरा, कोभिडको कुरा, यो 5 वर्षको जिम्मा लिएर आएको कुरा, यी सबै कुरा भन्नुपर्छ। किनकि आवधिक निर्वाचन भनेको एउटा अवधिबाट अर्को अवधिको बिचको एउटा पार्टीले गरेको कामको मूल्याङ्कन नै हो। यो एउटा विषय हो। दोस्रो विषय, एउटा राजनीतिक दल, हामी त सबै संविधान बनाएर आएको, सबैले संविधान मान्छौँ। यो संविधानलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा एउटा दलको योग्यता, क्षमता र प्रवृत्तिको मूल्याङ्कन गर्ने बेला पनि हो। अब भीमसेन सरले एमसीसी को चर्चा गर्नुभयो, यो एउटा सामान्य विषय हो। तर यो विषय नेपालको राजनीतिक दलहरू को कस्ता छन् र भविष्यमा कस्ता रहन्छन् भन्ने कुरालाई जाँच्नका निम्ति, त्यसको प्रवृत्तिको, त्यसको परीक्षण गर्नका निम्ति एउटा काम लाग्ने एउटा घटना भने बनेको छ। 2066 सालमा माधव नेपाल प्रधानमन्त्री हुनुभएको बेलामा, सुरेन्द्र पाण्डे अर्थमन्त्री हुनुभएको बेलामा संयुक्त राज्य अमेरिकामा जतिखेर अमेरिकाले केही देशहरूलाई विकास गर्ने कुराको सन्दर्भमा ठुलो पैसा चाहिँ फिर्ता गर्न नपर्ने अनुदान दिन थाल्यो, माधव नेपालले सुरेन्द्र पाण्डेलाई अर्थमन्त्रीलाई जिम्मा दिएर त्यहाँ गएर एमसीसी को मुख्यालयमा गएर तपाईँले यो देशलाई पैसा दिन थाल्नुभयो, यति धेरै पैसा नेपाललाई पनि दिनुपर्छ, हामीलाई पनि चाहिएको छ भनेर हामीले त्यहाँबाट छलफल सुरु गरेको। माधव नेपाल प्रधानमन्त्रीबाट हटिसकेपछि झलनाथ खनाल प्रधानमन्त्री, झलनाथ खनालको उपप्रधानमन्त्री भरतमोहन अधिकारी अमेरिका गएर 4 दिन अमेरिकामा गएर छलफल गरेर त्यहाँको उपमन्त्रीलाई गएर भेटेर औपचारिक रूपमा ऊर्जामा हामीलाई मद्दत गर्नु पर्यो भनेर निवेदन दिएर आएको। त्यो निवेदनको प्रत्युत्तरमा नेपालमा सरकार बदलियो, बाबुराम भट्टराईको सरकारलाई पत्र पठाएको। त्यो बाबुराम भट्टराईको सरकारमा नारायण काजी श्रेष्ठदेखि सबैजना त्यो सरकारमा रहेको। त्यो सरकारले तत्काल वार्ता गर्न समिति बनाएको। अनि त्यो सरकार गएपछि खेलराज रेग्मीको सरकार आएको। त्यो सरकारले थप कामलाई अगाडि बढाएको। अनि सुशील कोइराला प्रधानमन्त्री, वामदेव उपप्रधानमन्त्री भएको सरकारले विभिन्न केमा पैसा हाल्ने, पैसा त माग्ने, तर के कुन चाहिँ योजनामा छान्ने, हामीले यो दोधारा चाँदनीको पोर्ट बनाउने हो कि फास्ट ट्र्याक बनाउने हो कि विभिन्न योजनाहरूमा काम गरेको। अनि केपी ओलीको सरकार आइसकेपछि केपी ओलीको सरकारले ल अब सुशील कोइरालाले गरेको सरकारको कामलाई अगाडि बढाउने क्रममा नेपालमा चाहिँ ऊर्जाको सङ्कट भएको हुनाले गर्दा बिजुली उत्पादन गर्ने कम्पनी चाहिँ हामीले भएन थुप्रै बनायौँ। तपाईँहरूको ब्याङ्कमा भएको पैसा लगाएर हामीले हजारौँ करोड रुपियाँ पैसा लगाएका छौँ। बिजुली उत्पादन भयो तर त्यसलाई प्रसार गर्ने लाइन भएन भने त ब्याङ्क डुब्छ, ब्याङ्क डुब्ने भनेको तपाईँ डुब्नुहुन्छ, हामी डुब्छौँ, त्यसैले प्रसारण लाइन बनाउनु पर्यो भनेर योजना लेख्नलाई पैसा मागेको। त्यो पैसा 1 अरब 13 करोड माग्ने मन्त्री परिषदबाट निर्णय गर्दै गर्दा भीम रावलदेखि, अग्नि सापकोटादेखि, सीपी मैनालीदेखि सबै उपप्रधानमन्त्री, हेर्नुहोस् त्यो बेला उपप्रधानमन्त्री भीम रावल उपप्रधानमन्त्री, सीपी मैनाली उपप्रधानमन्त्री, कमल थापा उपप्रधानमन्त्री भएको मन्त्री परिषदको बैठकले निर्णय गरेर यो परियोजना लेख्नको लागि भनेर 1 अरब 13 करोड रुपियाँ पैसा प्राविधिक सहयोग एमसीसीसँग मागेर त्यो सहयोग लेखेको। त्यो सरकार गएपछि प्रचण्डको सरकार आएको, त्यसको म पनि मन्त्री, कृष्णबहादुर महराले प्रस्ताव ल्याएको। कृष्णबहादुर महराले प्रस्ताव ल्याएर हाम्रो मन्त्री परिषदमा राम्रोसँग छलफल गरेर ल यो त तुरन्त पास गर्नु पर्यो भनेर हामीले पारित गरेको। त्यो पारित गरेर सक्दा नसक्दै हाम्रो सरकार गएको, शेरबहादुर देउवाको सरकार आएको, भीमसेन सर मन्त्री हुनुहुन्थ्यो। अनि त्यो शेरबहादुर देउवाको सरकारले त्यसलाई टुङ्ग्याएर हस्ताक्षर गरेको। त्यसपछि शेरबहादुर सरकार गएर फेरि केपी ओलीको सरकार आएको। अनि त्यो केपी ओलीको सरकारले 2075 साल माघ 25 गते बकाइदा मन्त्री परिषद बसेर छलफल गरेको। त्यो छलफलमा को बसेको भन्दा अहिले माओवादीका सबै नेकपाका मन्त्रीहरू, अहिलेको शक्ति बस्नेत, हाम्रो प्रचण्डजीको परिवारको सदस्य, हाम्रो बिना मगर सबै त्यसको मन्त्री भएको, उपेन्द्र यादव, सबले त्यसलाई पास गरेको। अनि 2076 साल असारको 15 गते संसदमा दर्ता गराएको।
अनि त्यो प्रस्ताव दर्ता गराइसकेपछि अब संसदबाट पारित गर्नु नेकपाभित्र झगडा सुरु भएको। नेकपाभित्र झगडा सुरु गर्नु यो केपी ओलीलाई साइजमा ल्याउनु पर्यो भन्नको लागि चाहिँ के गर्ने त भन्दै गरेर झगडा गर्दै गर्दा तँलाई अब एमसिसीमा देखाइदिन्छु भनेर सडकमा आएको। अनि त्यसपछि के भन्न थालेको भने यो एमसिसी सम्झौता भनेको राष्ट्रघाती हो, दलाल हो भन्दै गर्दा अब कुनै पनि एउटा सचेत नागरिकले त्यो प्रोजेक्ट लेख्ने जो हाम्रो चाहिँ माधव नेपालदेखि झलनाथ खनालसम्म, बाबुरामदेखि प्रचण्डसम्म, भीमरावदेखि कृष्णबहादुर महरासम्म, अहिलेको सभामुख अग्नि सापकोटा पनि मन्त्री हुनुहुन्थ्यो, सिपी मैनालदेखि कमल थापासम्म सबै बसेर 12 वर्ष काम गर्ने। अनि 12 वर्षपछि चाहिँ दलाल गद्दार भन्दै गर्दा सबभन्दा पहिला उहाँहरूलाई नै त्यो दलाल हो भने तपाईँ चाहिँ को भनेर सोध्नुपर्ने होइन, गद्दार हो भने तपाईँ को भनेर सोध्नुपर्ने होइन, अर्कोलाई राष्ट्रघाती हो तपाईँ को सोध्नुपर्ने होइन। यसले के देखाउँछ? यसले नेपालको राजनीतिक दल र नेतृत्वको प्रवृत्ति देखाउँछ। नेपाली कांग्रेस पार्टी सरकारमा थियो, सरकारबाट बाहिर आयो। जतिखेर केपी ओली र माधव नेपालहरूको नेपाल कम्युनिस्ट पार्टीभित्र झगडा पर्यो र उहाँले यो एउटा विषयलाई वैदेशिक सहयोगको विषयलाई आफ्नो दलभित्रको झगडाको विषय बनाउनु भयो, नेपाली कांग्रेस पार्टीको तर्फबाट संसदीय दल र पार्टीबाट निर्णय गरेर हामी प्रतिपक्षमा भएको बेलामा हामीले त्यो बेलामा केपी ओलीलाई अप्ठ्यारो पार्न सक्थ्यो, तर हामीले के भन्यौँ? यो देशसँग जोडिएको विषय हो। अघि कोभिड भनेको जस्तै यस्तो विषय राजनीति गर्ने विषय होइन। यस्तो विषयले 5वटा भोट बढ्ला, तर यो 5वटा भोट बढाएर देशलाई घात गर्ने विषय होइन भनेर हामी संसदीय दलबाट निर्णय गरेर हामीले के भन्यो? यो विषय ल्याउनुहोस्, यसलाई पारित गरौँ। किन? हामी एकदमै प्रष्ट थियौँ, हामी आफैले गरेर आएको काम थियो, हामी आफैले त्यसमा लेखेर आएको सम्झौता थियो। यस्तो सम्झौता हामीले अनेकौं देशसँग गरेका थियौँ। चाइनिजसँग लोन लिएर अहिले हामी एयरपोर्ट बनाइरहेका छौँ, पोखरा एयरपोर्ट, भैरव एयरपोर्ट। जापानिजसँग ऋण लिएर हामी अहिले यहाँ नौबिसेमा टनेल बनाइरहेका छौँ। हामीले कोहीसँग ऋण लिएका छौँ, कोहीसँग अनुदान लिएका छौँ। हामी जहिले पनि यो केपी ओलीलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ, बाबुरामलाई पनि थाहा छ, माधव नेपाल सबैलाई थाहा छ। के थाहा छ भने हामीले जब सिंहदरबारमा बसेर बजेट बनाउँछौँ, बजेट बनाउँदै गर्दा यही वर्ष बजेट बनाउँदै गर्दा हामीले 16 खरबको बजेट बनायौँ। 16 खरबको बजेट मध्येमा हाम्रो 10 खरब रुपियाँ तल्ल भत्ता, ब्याङ्कको साउँ, ऋण सबै तिर्दै गर्दा हाम्रो 12 खरब चाहिन्छ हामीलाई। 12 खरब रुपियाँ हामीले तल भत्ता, ब्याङ्कको योभन्दा पहिला लिएको ऋण, साउँ, ब्याज, तेल, मट्टीतेल सबै किन्दा 12 खरब रुपियाँ चाहिन्छ। 12 खरबमा जम्मा 10 खरब मात्रै हाम्रो कहाँबाट उठ्छ? राजस्वबाट उठ्छ। जम्मा हामीले विकास निर्माणलाई 4 खरब छुट्याएका हुन्छौँ। त्यो 4 खरब विकास निर्माणमा छुट्याएको पैसा मध्ये पनि 4 का 4 खरबै के हो? यो वर्षको ऋण हो, कोही न कोहीसँग लिएको ऋण हो, कि नेपालमा उठाएको ऋण हो कि बाहिर उठाएको ऋण। त्यसमा सरकार चलाउने मान्छेले जहिले पनि के हुन्छ? मलाई यत्रो पूर्वाधार बनाउनु छ, बनाउनु छ नि त, मलाई पूर्व पश्चिम रेलवे बनाउनु छ, मलाई ठुल्ठुलो पूर्वाधार बनाउनु छ, तर बनाउनुलाई पैसा कहाँबाट ल्याउँ भन्ने हुन्छ। अनि पैसा कहाँबाट ल्याउँ भन्ने बेलामा जस्तो अस्ति चाइनिज राष्ट्रपति आउनु, विदेश मन्त्री आउनुभयो, हाम्रो प्रधानमन्त्रीले के भनिहाल्नुभयो? तपाईँले 2-3 ठाउँमा चाहिँ हामीले कतै बाटो बनाउन मद्दत गर्न सक्ने मद्दत गर्नुहोस् है भनेर भन्नुभयो। अब पछि भारत जाँदै हुनुहुन्छ। यो एकदमै स्वाभाविक प्रक्रिया हो, किनकि हामीलाई पैसा चाहिएको छ, हामीसँग पैसा छैन। पैसा नभएको बेलामा हामी ऋण पनि लिन्छौँ, लिनु पनि पर्छ, कहीँ ऋण पनि लिन्छौँ जुन चुक्ता गर्न सक्छौँ, कहीँ हामी लगानी पनि ल्याउँछौँ। कहीँबाट हामीले यदि फिर्ता नगर्नुपर्ने पैसा कतिवटा ल्याउन सक्ने भयो भने हामी कोसिस पनि गर्छौँ। हामी बुद्धिमानी कुरा त्यही, हामी सबैले कोसिस गर्छौँ। अनि 50-60 अरब रुपियाँ फिर्ता नहुने पैसा आउँदै गर्दाखेरि त्यस कारणले गर्दा त हिजो प्रचण्डले पनि साइन गरेको, बाबुरामले पनि गरेको, सबैले साइन गरेको। तर अहिले आइसके पछाडि हामीले के गर्यौँ? हामीले यसबाट जनतालाई 2टा कुरा 3टा कुरा नक्कली कुरा गर्दाखेरि चाहिँ मेरो 2 वोट बढ्छ कि 4 वोट बढ्छ कि भन्नेबाट हामीले आफ्नो नयाँ कुरा गर्यौँ, हामीले आफ्नो कुरा बदल्यौँ। यो नेपालको राजनीतिक दलको प्रवृत्ति हो। हेर्नुहोस्, यो प्रवृत्तिलाई चिन्ने कि नचिन्ने भन्ने हो। नेपाली कांग्रेस पार्टी प्रष्ट छ। हामी भारत, चीन, अमेरिका, संसारका अरू सबै देशहरूसँग सबसँग समान सम्बन्ध राख्न चाहन्छौँ। कोही देश ठुलो र कोही देश सानो छ भन्दैमा देशको प्रतिष्ठा ठुलो र सानो हुँदैन। हामी न भारतसँग, न चीनसँग, न अमेरिकासँग, न युरोपसँग, कुनै देशसँग सम्बन्ध बिगार्न चाहँदैनौँ। तर हामी स्वतन्त्र देश हौँ। हामी स्वतन्त्र भएकोले हाम्रो बारेमा अरू कसैले निर्णय गर्ने कुरा हामी मान्दैनौँ। यो पटक रुस र युक्रेनको युद्ध हुँदै गर्दा भारत र चीन दुईटैले संयुक्त राष्ट्र सङ्घभित्र मतदान हुँदै गर्दा दुईटैले भाग लिएन। तर नेपालले भाग लिएर भन्यो युक्रेन जस्तो देशमाथि आक्रमण गर्ने कुरा गलत हो। हामीले भारतले के भन्छ, चीनले के भन्छ कुर्दैन। हामीले कुनै बेला संयुक्त राष्ट्रसँग उभिएर संयुक्त राज्य अमेरिकाको विरुद्ध पनि मत हालेका छौँ, पर्यो भने भोलि पनि हाल्छौँ। हामीले कुनै बेला संयुक्त राष्ट्र सङ्घभित्र चीनका विरुद्ध पनि उभिएका छौँ, भारतका विरुद्ध पनि उभिएका छौँ, किनकि नेपाल स्वतन्त्र देश हो। हाम्रो बारेमा अरूले निर्णय गर्ने होइन। हामी भारत, चीन, अमेरिका सबसँग समान सम्बन्ध राख्न चाहन्छौँ। हामी कुनै देशसँग युद्ध नहोस् भन्ने चाहन्छौँ। हामी प्रष्ट, हाम्रो लुकाउने कुरा केही पनि छैन।
हामीलाई न भारतसँग उभिनु छ, न चीनसँग उभिनु छ, न अमेरिकासँग उभिनु छ, न जापानसँग उभिनु छ। हामीलाई सबसँग उभिनु छ, समान ढङ्गले उभिनु छ। हामीलाई के थाहा छ? हामीलाई स्रोतको अभाव छ भन्ने थाहा छ। हामी के चाहन्छौँ? नेपालले कोहीसँग पनि 1 रुपियाँ पनि पैसा माग्नु नपरोस् भन्ने चाहन्छौँ। नेपाल कुनै बेलामा त्यो ठाउँमा पुग्नुपर्छ भन्ने चाहन्छौँ। हामी के चाहन्छौँ? हामी त्यो ठाउँमा पुग्नको लागि आज काम गर्नुपर्छ भन्ने चाहन्छौँ र बुझ्दछौँ। दक्षिण कोरिया जस्तो देश जो युद्धबाट जर्जर भइसकेपछि कुनै बेला दक्षिण कोरियाले अमेरिकाबाट, बेलायतबाट, युरोपबाट, जापानबाट, सब ठाउँबाट ऋण लियो, अनुदान लियो, 20-25 वर्ष लगातार काम गर्यो। आज दक्षिण कोरियाले कोहीसँग लिँदैन, दिन्छ। कुनै बेला दक्षिण कोरिया के गर्थ्यो? अहिले हाम्रा केटाकेटी कतार पठाएको जस्तै दक्षिण कोरिया पनि काम गर्नका लागि आफ्ना केटाकेटीहरूलाई जर्मनी पठाउँथ्यो, युरोप पठाउँथ्यो र अत्यन्त कम पैसामा काम गर्ने लगाउँथ्यो। आफ्नो छोरा र छोरीलाई विदेश पठाउने ठाउँबाट ऊ आज के बेच्छ? सामान बेच्छ। मेरो धेरै ठुलो कुरा छैन, हेर्नुहोस्, म कतार र मलेसियामा नेपालका छोरा र छोरी बेच्ने देशबाट कतार र मलेसियालाई सामान बेच्ने देश बनाऊ भन्ने मात्रै हो। मान्छे बेच्ने ठाउँबाट सामान बेच्ने बनाऊ। त्यो भनेको कतिखेर मात्र सम्भव भने? त्यो भनेको चाहिँ ती कतार मलेसिया गएका भाइ बहिनीहरू जसको कामले मात्र यो देश चलेको छ, तिनले नेपालमा काम गर्ने अवस्था बनाउनु पर्नेछ। तिनलाई रोजगारी नेपालभित्र सृजना गर्नुपर्नेछ। तिनलाई रोजगारी सृजना गर्नका निम्ति हामीसँग अहिले स्रोत र साधनको ठुलो अभाव छ। त्यो स्रोत र साधनको खाडल पुर्नुपर्नेछ। स्रोत र साधनको खाडल पुर्दै गर्दाखेरि हामीसँग दुईटा बाटो छ। एउटा बाटो चुप लागेर बस्ने, जे छ त्यतिमै काम चलाउने। एउटा बाटो खोजी नीति गरेर भए पनि स्रोत साधन ल्याएर पूर्वाधार बनाउने। त्यो पूर्वाधार बनाउँदै गर्दा पनि दुईटा बाटो छ। एउटा बाटो ऋण लिएर बनाउने, एउटा बाटो सकेसम्म कम ऋण लिए। धेरै ऋण लियो भने के हुन्छ भने हालत श्रीलङ्का हेरे पुग्छ। श्रीलङ्कामा अस्ति एक्जाम भएन। अस्ति हाम्रो छोराछोरीको जाँच हुँदै गर्दा श्रीलङ्कामा पनि जाँच हुनु पर्थ्यो, जाँच भएन। किन? जाँच किन भयो भने जाँच लिनुको लागि के लिनुपर्छ? जाँच लेख्ने कागज चाहिन्छ। कागज किन्ने पैसा नभएकोले श्रीलङ्काले जाँच रद्द गर्यो। श्रीलङ्कामा धेरै मानिस अहिले 1 छाक मात्रै खान्छन्। किन? 2 छाक खानको लागि जब त्यहाँ अहिले पैसा छैन। जबकि हामी के भन्थ्यो आजभन्दा 5 वर्ष अगाडिसम्म भने, मै भन्थेँ भाषणमा 10 वर्षमा नेपाललाई श्रीलङ्का जस्तो बनाउने भनेर भाषण गरेको मलाई याद छ। किन श्रीलङ्का घुमेर आइसकेपछि बाफ रे बाफ, यस्तो मात्र बनाउनु पाए पुग्थ्यो नेपाल। के को सिङ्गापुर, स्विजरल्यान्ड जस्तो लाग्थ्यो मलाई। यस्तो पो बनाउने हो त, यतिको भए पुग्छ, नेपालले बनाउन सक्यो भन्ने लाग्थ्यो। त्यो श्रीलङ्का यहाँ पुग्यो आज। किन? चाहिने नचाहिने कुरामा ऋण लियो। ठुलो पोर्ट बनाउन ऋण लियो, एयरपोर्ट बनाउन ऋण लियो, पानी जहाज भन्यो, हवाई जहाज भन्यो, यो भन्यो त्यो भन्यो, डुब्यो। अहिले बुद्धि पुरा आएन। हाम्रो घर डुबे जस्तो त हो नि। हाम्रो घरको मान्छेले जुवा खेल्न ऋण लियो भने के हुन्छ? डुब्छ। देश पनि त्यही त हो नि। त्यसैले सुझबुझ पुऱ्याउँ भनेको, सबैसँग राम्रो सम्बन्ध राखौँ, देशको पूर्वाधार पनि बनाऊँ। पूर्वाधार बनाउनु पनि हाम्रो सम्बन्धको प्रयोग गरौँ भनेर भन्ने नेपाली कङ्ग्रेसको आजको नेतृत्वको जुन धारणा छ, यो धारणालाई पनि म आग्रह गर्न चाहन्छु। पार्टीको साथीले जनताको बिचमा लिएर जाँदै गर्दा यो एमसीसी ठिक बेठिक भन्नै पर्दैन। मैले त पटक भनेको छु, एमसीसीको बारेमा एमालेको साथीले बढी कुराकानी गर्नुभयो कि चोकमा, चौतारामा, कहीँ कतै टोखाको ओडामा अलिकति बढी गफ गर्नुभयो भने दायाँमा एमालेको साथीलाई धेरै भन्नै पर्दैन। सरासरी यहाँबाट टिकट काटिदिने, ट्याक्सी चढाइदिने, बस चढाइदिने, बालकोट जाने, बालाई सोध्ने, तिथि। तर तिथिमिति याद गर्ने। काङ्ग्रेसको साथीले 2075 साल घोक्ने, 2075 साल माघको 25 गते, 2076 साल असारको 15 गते मन्त्री परिषदको बैठक, सबको हातमा ल्यापटप। त्यो मन्त्री परिषदको बैठकमा गरेको चाहिँ के हो? सोध्ने। माओवादीको साथीले अलिकति बढी कुरा गर्नुभयो भने उहाँलाई पनि ट्याक्सी चढाउने, कोमलटार पठाउने, त्यहाँको बाला गरेर सोध्ने। सबै उहाँहरूले सोधिहाल्ने थिए। तर त्यसो भन्दै गर्दाखेरि एउटा आम नागरिकले सोध्यो भने तपाईँहरूको पार्टीले एमसीसीमा किन यस्तो पोजिसन लिएको, तपाईँहरूको पार्टी के हो भनेर सोध्यो भने त्यो बेलामा चाहिँ काङ्ग्रेसको कार्यकर्ताले झिजो नमानिकन जनतालाई बताउन सक्नुपर्छ, आत्मविश्वास राखेर बताउन सक्नुपर्छ, भन्न सक्नुपर्छ। हामीले यस कारणले गर्दाखेरि हामीले यो विषयमा उभिएको, हामी भारतसँग, चीनसँग, अमेरिकासँग, संसारसँग राम्रो सम्बन्ध कायम राख्न चाहन्छौँ। हामी सहयोग पनि लिन्छौँ। किन? हामीलाई देशको अवस्था बदल्नु छ। हामी रुन्छौँ हाम्रा छोराछोरीहरू दिनको 1500, 2000 बाहिर जाँदै गर्दा। हामी रुन्छौँ जतिखेर तिनको बाकसमा लास राखेर आमा र श्रीमती सानो छोरीले त्यहाँभित्र मेरो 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 छोरा, मेरो श्रीमान भनेर त्यहाँभित्र कफिनमा ल्याउँदै गरेको लास हेरेर हामी रुन्छौँ। हामी यो अवस्था बदल्नु छ। यो हामीले हाम्रो आम मान्छेलाई गएर बताउनु पर्ने छ। म यहाँलाई यो कुरामा आग्रह गर्न चाहन्छु। यो हाम्रो अर्को विषय हो र हामीले अर्को अब यो त राष्ट्रिय राजनीतिको विषय भयो। तपाईँहरू टोखा नगरपालिकामा हुनुहुन्छ, वडाको साथीलाई आग्रह गर्न चाहन्छु, नगर समितिको साथीलाई आग्रह गर्न चाहन्छु, यहाँको क्षेत्रको नेताहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूले म माथिको घोषणापत्र लेख्दैछु, त्यो देशको भयो, तर स्थानीय घोषणापत्र तपाईँहरूले बनाउनुपर्छ। यो घोषणापत्र भयो, यो पटक घोषणापत्र भयो, यो पटक तपाईँहरूले प्रतिज्ञापत्र बनाउनुपर्छ।
वडाले पनि बनाउनुपर्छ, नगरपालिकाले बनाउनुपर्छ। 5 वर्ष हामीले मौका पायौँ भने हामी 5 वर्ष टोखा नगरपालिकाभित्र शिक्षामा यो गर्छौँ, स्वास्थ्यमा यो गर्छौँ, स्थानीय महिलाहरूलाई यो गर्छौँ, रोजगारीमा यो गर्छौँ, यो काम गर्छौँ भन्ने कुराको प्रतिज्ञा। हिजो मैले हेरेँ प्रचण्डजी रोल्पा गएर 5 करोड खर्च गरेर भ्यू टावर उद्घाटन गर्नुभएको हेरेँ। काङ्ग्रेसले त कसम खानुपर्छ, 5 वर्ष मैले मौका पाएँ भने यस्ता भ्यू टावर जस्ता यस्ता अनुत्पादक काममा 1 रुपियाँ पनि खर्च गर्दिनँ भन्ने कुराको काङ्ग्रेसले प्रतिज्ञा पत्रमा लेख्नुपर्छ। काङ्ग्रेसको साथीहरूले लेखेर जानुपर्छ प्रतिज्ञा पत्रमा, 5 वर्ष काम गर्दै गर्दाखेरि मैले 1 रुपियाँ पैसा पनि सरकारको कोषबाट, नगरपालिकाको कोषबाट जानेर नजानेर 1 रुपियाँ पैसा मात्र पनि अपचलन गरेँ मैले वा मेरो साथीले गऱ्यो भने त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अपराध केही पनि हुँदैन भन्ने कुराको र गर्दैन भने प्रतिज्ञा गरेर जानुपर्छ। हामीले 5 वर्षको योजना के हो र 5 वर्षको योजना बनाउँदै गर्दा मेरो त आग्रह छ, हेर्नुहोस् हामी केपी ओलीको कार्यकर्ता होइन, केपी ओलीदेखि केपी ओलीको र केपी ओलीको सबै कार्यकर्तालाई चाहिँ भगवान्ले यति धेरै ज्ञान बुद्धि दिएर पठाएका छन् कि उनले कसैलाई केही सोध्नै पर्दैन। हामी त सामान्य मान्छे हौँ, आम मान्छे हौँ। हामी आम मान्छे हो भने हामीले सबै कुरा थाहा छैन, मलाई पनि थाहा छैन, वडा अध्यक्षलाई पनि थाहा छैन, एकादशी थाहा छैन, कसैलाई पनि थाहा छैन। त्यसैले हाम्रो घोषणापत्र बनाउनु गर्दा तपाईँहरूसँग अझै केही दिन छ, 10-12 दिन समय छ। म त आग्रह गर्छु यो त आज हाम्रो कार्यक्रम, अब यस्तो कार्यक्रम बन्द गर। अब हामी कार्यक्रम कहाँ लिएर जाउँ भने चोकमा, चौतारामा, सानो ठाउँमा लिएर जाउँ, 15 जना मान्छे जम्मा गरौँ। यो पटक वडामा काङ्ग्रेस फेरि निर्वाचित भएर आउँदै गर्दा हिजो हामीले गरेको कुन कुन कामसँग तपाईँ असन्तुष्ट हुनुहुन्छ, नयाँ के काम तपाईँहरू हामीले गरोस् भन्ने चाहनुहुन्छ, अथवा हिजो गरेका हाम्रो कामहरूको प्रचार के हो, सिङ्गो नगरपालिकामा हामी नहुँदै गर्दा हामीले के गर्न सकेनौँ, तपाईँ हामीबाट के चाहनुहुन्छ भन्ने कुरा नागरिकसँग संवाद गरौँ, उनीहरूलाई सोधौँ, उनीहरूसँग कुराकानी गरौँ। म यसको लागि पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हामीले अब केही दिनभित्रमा पार्टीको उम्मेदवारीको बारेमा हामी तय गर्छौँ, हामी छलफल गरिरहेका छौँ। आज हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकबाट हामी यो निर्वाचनमा कसरी जाने भन्ने तय गर्छौँ। पार्टीभित्र फरक फरक विचारहरू छन्। हामी निर्वाचन आफ्नै एकल ताकतमा लड्नुपर्छ भन्ने विचार छ, होइन हामी एकल ताकतमा त लड्ने हो, तर अरू एकल ताकतमा लड्दैनन्। फेरि देशका विदेशका सबै मान्छे चलेकै छन् यहाँ। रातारात कम्युनिस्ट पार्टी फेरि मिलाइदिन्छ। रातारात कम्युनिस्ट पार्टी मिल्यो भने हाम्रो ताकतले मात्र हुन्न कि, त्यो बेलामा फेरि मिलेको कम्युनिस्ट पार्टी त खतरनाक हुँदो रहेछ नि त, कम्युनिस्ट मिल्यो भने त फेरि। त्यसैले त्यस्तो हुन पनि नदिने हो कि भन्ने वैकल्पिक विचार पनि छ। यो विचारहरूको बिचमा हामी छलफल गरेर आज दिउँसो हामी समझदारी गरेर एउटा निर्णय गर्छौँ। त्यो निर्णयको आधारमा पार्टीको कामहरू अगाडि बढाउँछौँ। तर जस्तोसुकै अवस्थामा पनि क्षेत्रीय सभापति हुनुहुन्छ, क्षेत्रले विधानले दिएको अधिकार छ, यहाँको वडाको उम्मेदवार चयन गर्नुहुन्छ, प्रदेशले तपाईँहरूको पालिकाको उम्मेदवार चयन गर्छ, हामी हाम्रो आफ्नो भूमिका गर्छौँ। तर अघि नै भीमसेन सरले, हाम्रो श्याम दाईले भन्नुभएको जस्तै ठुलो पार्टी छ, पुरानो पार्टी छ, पुरानो मान्छे हुनुहुन्छ, नयाँ मान्छे हुनुहुन्छ, इच्छा गर्ने साथीहरू धेरै हुनुहुन्छ। अन्तिममा गएर एकजनालाई मौका दिनुपर्छ। अन्तिम समयसम्म मैले मौका पाउनुपर्छ भने लड्नुहोस्, तर अन्तिममा एकजनाले मौका पाइसके पछाडि त्यो बेलामा चाहिँ फेरि त्यतिखेर चाहिँ पार्टीले निर्णय गरिसकेपछि निर्णयलाई मानेर हिँड्नुपर्छ। त्योभन्दा तलमाथि मैले त सधैँ भन्ने गरेको छु, म भगवान् मान्ने मान्छे हो, तपाईँ पनि पक्कै मान्नुहुन्छ। भगवान् मान्ने मान्छेको के हुन्छ भने हामी चाहिँ जस्तो संविधानले यहाँ अहिले बाटोमा गाडी लिएर जाँदै गर्दा लेन मिचेर कसैले देखेन दायाँ भयो भने लेन मिचेर हिँड्यो हो, किनभने प्रहरी साथीभाइ जसले जिम्मा लिनुमा अलिक देख्नु भएन भने त छल्न पाइयो नि। तर भगवान् मान्ने हो भने चाहिँ के हुन्छ भनेदेखि भने त्यो यताउता छलछाम गरेको त भगवान्ले देखाएको छ भन्ने डर हुनु पऱ्यो नि त। त्यही डरले नै समाज चल्छ। त्यसैले पार्टी छोडेर गयो, आजदेखि म यो पार्टीमै सदस्य छैन भनेर अर्को पार्टीको चुनाव चिन्हमा गएर भोट हाल्ने, अर्को पार्टी उम्मेदवारलाई मद्दत गर्ने चाहिँ पाइयो। तर काङ्ग्रेसमा चाहिँ काङ्ग्रेसमै छु, सँगसँगै हिँडेको छु। उम्मेदवार चित्त नबुझेर गएर उम्मेदवार आफ्नै उम्मेदवार हराउन लागि जसलाई हामी अन्तर्घात भन्छौँ नि, त्यो अन्तर्घात अरूले नदेखे पनि मनमा हरि छ भने के थाहा पाउनु पनि हरिले देखिरहेका छ थाहा पाउनु पऱ्यो। त्यो देखेकै हुन्छ नि, त्यो त देख्छन् नि। त्यो चाहिँ ठुलो पाप हो। हेर्नुहोस्, जसरी चाहिँ निर्वाचित भएर आइसकेपछि राज्यको ढुकुटीबाट पैसाको अपचलन गर्नु पाप हो, त्यसै गरी आफ्नै पार्टीको उम्मेदवारलाई, आफ्नो पार्टीको निर्णयलाई घात गर्नु पनि पाप हो। यो पापबाट पनि हामीहरू सबैले यसमा नपरौँ, म यो आग्रह गर्न चाहन्छु। र मेरो अन्तिममा आग्रह छ, यसपटक हामीले तपाईँहरूले पक्कै पनि धेरै ठाउँमा टोल समितिहरू बनाइसक्नु भएको छ। तपाईँहरू त पटक यहाँ निर्वाचन जितेर जानुभएको, तपाईँहरूले सांसद यति काबिल भीमसेन सरलाई पठाउनु भएको छ। त्यसैले तपाईँहरूको आफ्नै अनुभव छ। तर म खालि एउटा निर्वाचन क्षेत्रमा सांसद चुनाव लडिरहेको मेरो आफ्नो अनुभवको आधारमा, हुन त हामी स्थानीय चुनावमा हामीले राम्रो गर्न सकेका छैनौँ, यो पटक हामी कोसिस गर्दैछौँ। तर आम चुनावको मेरो अनुभवको आधारमा मैले यो पटक पार्टीको विधानमा त्यो अनुरोध गरेँ, विधानले स्वीकार गर्यो। र अहिले हामीले टोल समिति भनेर जुन व्यवस्थापन गरेका छौँ, टोल समिति बनाएको ठाउँमा जहाँ बनाउनु भएको छ सबैभन्दा यो पटक घर घर जाने यो कार्यक्रम होस्, भोलिको सबै कुरामा हामीले टोल समितिलाई क्रियाशील बनाउँ। जस्तो आज हामी यत्रो मान्छे यहाँ जम्मा भयो, हाम्रो 4-5 घन्टाको समय गयो। आज मेरो केही छैन, आज पार्टी प्रवेश गराउने कार्यक्रम थियो, बेला बेलामा यस्तो कार्यक्रम गर्नु पनि पर्छ।
तर हामीले अब चुनावको बेलामा हामीले कार्यक्रम बनाउँदै गर्दाखेरि हामी आफू भेट हुने कार्यक्रम सकेसम्म बनाउँदैन बनाउँ। अब नभए हामी के हुन्छ भने हामी सबै आउँछौँ, आफू भेट हुन्छौँ, हामी सबैको घन्टा जोड्यो भने एकजनाको 5 घन्टा गयो। आज एकजनाको 5 घन्टा जोड्दै गर्दा 500 जनाको हाम्रो चाहिँ गयो 2 घन्टा, 2500 घन्टा त त्यहाँ गयो। त्यसैले यस्तो कार्यक्रमहरू हामीले चुनावमा एउटा दुईवटा कार्यक्रम मात्र गर्नु। आज एकदम ठिक भएको छ, किनकि पार्टी प्रवेश गरायो, यत्रो साथीहरू आयो कि हामीले पार्टीको कुराहरू पनि भन्यौँ। अब हामीले योभन्दा बाहेक चाहिँ हाम्रो कार्यक्रम पुरै विकेन्द्रित हुनुपर्छ। टोल समिति छ, प्रत्येक एउटा टोल समितिले आफ्नो टोलभित्र भएको घरधुरीलाई गनेर मतदाताको सूची लियोस्। त्यो मतदाताको सूची लिएर आफूलाई मत हाल्ने मान्छे छुट्याओस् आफूसहित। मेरो टोलमा मैले गगन थापा काङ्ग्रेसलाई मत हाल्ने छुट्याएँ मैले। मेरो आमा, मेरो बा, मेरो श्रीमती, हामी 5 जना मतदाता छौँ, हामी छुट्यायौँ। भोटै नहाल्ने छन्, फेरि कुनै पनि घरमा नहाल्ने। मेरै काका हुनुहुन्छ एकदम हार्डकोर सूर्यलाई भोट हाल्दै हाल्नु, जति गरे नि हाल्नु, फुटे पनि हाल्नु, जे हाल्नु नहाल्ने, चिन्ह लाउँ, रातो चिन्ह लगायो। अब यसरी हरियो र रातो चिन्ह लगाइसके पछाडि अब यो बिचको चाहिँ कता हाल्ने भन्ने टुङ्गो नभएको, निदो नभएको मतदाता भनेर एउटा टोलमा छुट्यायो भने अधिकतम आयो भने जम्मा 200-150 मतदाता हुन्छ। अनि त्यो 150-200 मतदातामा तपाईँहरू 10 जना टोल समितिमा हुनुहुन्छ। एकजनालाई भाग लगायो भने एकजनाको भागमा जम्मा 10 जना पर्छ। अब 45 दिनसम्म मोटरसाइकल लिएर 10 तिर घुम्नुभन्दा एकजनाको भागमा चाहिँ जम्मा चाहिँ हामीहरू जम्मा 200 जना मान्छे छ मतदान गर्ने ठाउँमा, 10 जना मान्छे हामी भयौँ। एकजनाको भागमा 15 जना 20 जना मतदाता पऱ्यो भने त्यो 20 जना मतदाताको पछाडि 45 दिन लागौँ। 45 दिनसम्म 20 जना मतदाताको पछि लाग्दै गर्दा त 5 जना मतदाता ल्याइएला नि त। अनि त्यो 5 जना मतदाता ल्यायो भने त चुनाव त जितिहाल्यो नि त वडा अध्यक्षले। अनि हाम्रो मेहनतको अर्थ पनि भयो नि त। त्यो 5 जना 20 जना मान्छे मतदाताको पछि लाग्दै गर्दा के थाहा पाइन्छ भनेदेखि भने फलानु मत हाल्न तयार त हो, तर फोन गर्दा भीमसेन सरले नउठाएकोले रिसाउनु भएको छ भने भीमसेन सरलाई भन्नु पऱ्यो। आउँछ त्यो आउँछ नि त। मलाई त्यही भन्नुभएको छ। मलाई कोहीजना मान्छेले यो मरिमराउमा नआएकोले गर्दा, बिहाबारीमा नआएकोले गर्दा, वा चाहिँ सांसदलाई भनेको बेलामा भनिदिएको काम नगरेको कारणले गर्दा तपाईँसँग रिसाउनु भएको छ भनेर मेरो तलको साथीले भन्नुभयो भने म दौडेर पुग्ने भए थिएँ। पुग्नु पनि पऱ्यो, जानु पनि पऱ्यो, माफी पनि माग्नु पऱ्यो, सच्याउनु पनि पऱ्यो, मैले आफूले भन्नु पनि पऱ्यो। कोही चाहिँ श्यामदाईसँग कुरा होला, कोही वडा अध्यक्षसँग कुरा होला, अनि नै बल्ल मान्छेको सानो कुराहरू आउँछ। अनि नै त्यो मतदातासँग घर जाउँ भन्ने कुराको अर्थ हुन्छ। अनि नै बल्ल त्यो मतदातासँग हाम्रो संवाद हुन्छ। भारतमा भारतीय जनता पार्टीले गर्ने ठ्याक्कै यही हो है। त्यहाँ उहाँहरूको पन्ना कमिटी भन्ने हुन्छ। एउटा पन्ना लियो, पन्नामा माथि नाम लेख्यो, सरर तल नाम लेख्यो, माथि जसको नाम लेख्यो त्यो अध्यक्ष हो, अनि तल सरर जति नाम लेख्यो एउटा पन्नामा एउटा कमिटी हुन्छ। त्यस्तो लाखौँ कमिटीहरू बनाएर चुनावभरि उनीहरूले परिचालन गर्छन् र त्यसको आधारमा उनीहरू चुनावमा सबभन्दा बढी परिचालन गर्छ। हामीले पनि यो चुनावमा एक ठाउँ चाहिँ डम्फु बजाएर धेरै मान्छे जम्माउने भन्दा टोलमा सानोमा र टोलभित्र पनि अझ कार्यविभाजन, एकजनाको भागमा 5 जना, एकजनाको भागमा 8 जना, एकजनाको भागमा 10 जना, यो तरिकाबाट योपल्ट गयौँ भने हाम्रो चुनाव कम खर्चिलो पनि हुन्छ। किन आफ्नै टोलमा आफ्नै घरमा बसेर कसैले चिया खुवाउनु पनि परेन, कसैलाई खाना खुवाउनु पनि परेन। हामीले स्थानीय हाम्रो निर्वाचन आयोगले पनि झन्डा पनि नबनाऊ, के पनि नगर भनेको छ। हामीले यहाँभित्र बसेर कामहरू गर्नु पऱ्यो, अनि त्यहाँभित्र बसेर हामीले जमेर गफ पनि गर्न पाइयो। त्यसले हामीले अलिकति थोरै काम गर्ने तरिका पनि बदल्नु पर्ने छ। यो सन्दर्भमा तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा एकपटक फेरि तपाईँहरूलाई धेरै धेरै शुभकामना दिँदै र यो अघि साथीहरूले भन्नुभयो यो स्थानीय निर्वाचन हाम्रो निम्ति कति महत्त्वपूर्ण छ भन्ने कुराहरू यहाँ बताइसक्नु भएको छ। स्थानीय निर्वाचन नै हो भोलि आम निर्वाचनमा हामी जित्ने कि नजित्ने भन्ने कुराको एउटा आधार बनाउने कुराको सन्दर्भमा यसको लागि त्यसैले साथीहरूले लाग्नु भएको छ, अझ बढी मेहनत गर्नुहुन्छ, गरिराख्नु भएको छ। तपाईँहरूले यो पटकको निर्वाचनमा यो नगरपालिकामा वडामा शानदार सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। उहाँले बनाएको पर्यावरण नियोजनमा उहाँले बनाएको कृषि क्याम्पस रामपुरमा त्यत्रो कृषि बनाइदिए उहाँले। पोखरामा वन विज्ञान बनाएको छ, थुप्रै विकासका समृद्धिका आयोजना उहाँले दिनुभएको छ। एमसिसी चाहिँ अनुदान रूपमा जाँदाखेरि यहाँ ठुलो हल्ला भयो। केपी ओलीको सरकारले पनि एमसिसीलाई संस्थामा लानु खोज्यो। एमसिसी चाहिँ साइन हामीले गरेको झन्डै चाहिने झलदार खलाल टाइममा यो प्रोसेस सुरु भयो नेपालमा। अमेरिका एमसिसी 2004 साल सुरु भएको 2004मा, र हामी कहाँ आउँदाखेरि यो चाहिन्छ भन्ने हिसाबमा अझ विशेष बाबुराम भट्टराईले चाहिँ उहाँ एउटा टेक्नोक्राट, एउटा बुद्धिजीवी, अलिक विकास प्रेमी मान्छे भएको हुनाले, एउटा इन्जिनियर ब्याकग्राउन्ड भएको हुनाले उहाँले अब त्यो गुगलबाट हेरेर एमसिसी बारे धेरै कुरा उहाँले थाहा पाउनु होला। उहाँले आफ्नो टिम राष्ट्रिय नायकको उपाध्यक्ष मिनबहादुर श्रेष्ठ र अमेरिका एम्बेसडर शङ्कर शर्मा र अर्थ मन्त्रालयका पदाधिकारीसँग पठाएर यसको बारे कसरी लिन सकिन्छ भने अध्ययन अनुसन्धान गर्नलाई पठाएपछि त्यहाँबाट सुरु हुँदै भाग्यवश चाहिँ हाम्रो प्रधानमन्त्री शेरबहादुर देउपा, त्यो बेला मोहरा परराष्ट्र मन्त्री थिए, म रक्षा मन्त्री थिएँ, ज्ञानबहादुर कार्के अर्थमन्त्री थिए, त्यो बेला हामीले साइन गरेँ अमेरिकामा गएर।
एमसिसी उनीहरूले बोलायो, तपाईँको सबै चाहिने क्राइटेरिया पुरा भयो, सबै कन्डिसन पुरा भयो, आउनुहोस् अब यो एमसिसी चाहिँ लिएर जानुहोस् भनेर हामीले साइन गरेँ। त्यो बेला कुनै हल्ला थिएन, कुनै चाहिँ विवाद थिएन। तर जब केपी ओलीको सरकार आयो, हामी चुनावमा हारे र उहाँले पनि त्यसले अझ ट्रान्सपेरेन्सी गर्नु हिसाबमा संसदबाट अनुमोदन गर्ने प्रस्ताव लानुभयो एमपी अमेरिकामा, त्यो अनुमोदन भएर आयो र संसदमा लानुपर्ने कुरा आइसकेपछि उहाँकै पार्टीका चाहिँ आफूलाई तथाकथित राष्ट्रवादी भनाउँदा भीम रावल, झलनाथ खनाल जस्ता मान्छेले चाहिँ नि प्रोपोगन्डा गरेर एमसिसीलाई चाहिँ खारिज गर्ने तर्फ उहाँ लाग्नु, ताकि एमसिसी त विकासको ठुलो उपलब्धि हो। अब त हेर्दै जानुहोस्, 5 वर्षपछि हजारौँ युवाहरूले त्यो एमसिसीको प्रोजेक्टको काम पाउँछ, हजारौँ उनीहरूले त्यहाँ काम पाउँछ। त्यो अनुदान हो, त्यो हामीले बुझाउन सकेन। किन बुझाउन सके? यदि भ्रमको खेती गरेको हाम्रा नेताहरू पनि डराए बोल्न। त्यो बेला केपी ओलीले संसदमा ल्याउँदाखेरि हामीले समर्थन त गरे, तर जति बाहिर प्रोपोगन्डा भीम रावले त्यसलाई काउन्टर दिन सक्ने काङ्ग्रेस नेता अगाडि बढ्न सकेन, डरायो। अझ विशेष गरी निर्वाचित चाहिँ प्रतिनिधि डरायो। भोलि निर्वाचन पर्छ, यत्रो विवाद भएछ, भोलि चुनाव हार्छ भने मलाई पनि मैले सुरुदेखि बोल्दै गएँ एमसीमा, किन मेरो कमिटमेन्ट थियो। बट त्यो त्यो बेला क्याबिनेटको मन्त्री भएको हुनाले आफ्नै टाइममा चाहिँ निर्णय भएको, आफ्नै टाइममा कमिटी गरेर सरकारले किन मैले नबोल्ने भने बोल्दै जाँदाखेरि मलाई थुप्रै साथीले भीमसेन सर नबोल्नु जस्तोमा एमसी बाहेक चुनाव हार्छ र हुँदा हाम्रो योगेश्वर माथिको कलाकार छ, उहाँले घरमै आएर भीमसेनजी तपाईँ यो चुनावको टाइममा नबोल्नुहोस्, तपाईँ चुनाव हार्छ, उहाँले डर भयो चुनाव हार्छ भनेर। आज सबैको साझा एजेन्डा एमसिसी भयो। त्यसमा हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवा सफल हुनुभयो। उहाँले बारम्बार सम्झाउनु भयो, बुझाउनु भयो र पछि फर्काउनु पनि भयो आफ्नो पार्टी गठबन्धनको साथीहरूलाई। पछि सबै मिलेर चाहिँ अहिले एमालेको मौन समर्थनसहित एमसिसी पारित भयो। त्यो एमसिसी चाहिने राष्ट्र विरोधी होइन, यो राष्ट्र विकासको लागि चाहिने एमसिसी अनुदान। आज त्यही एमसिसी पास गरेको हुनाले आज चाइनाको हिजो उहाँको वाङको भिजिटले 56 अरब पैसा अहिले चाहिँ अनुदानमा दिनु ल्याएको छ। हामीले आज बाध्य भयो नि जाने भने हो, हामीले चाहिँ नि आफ्ना छिमेकी राष्ट्रसँग अनुदान लिने, लगानी बोलाउने, ऋण लिने, थोरै चाहिँ ऋणमा। त्यसरी नेपालको समय हामीसँग पैसा छैन, हामीसँग चाहिँ टेक्नोलोजी छैन, हामीसँग ह्युम्यान रिसोर्स छैन, दक्ष जनशक्ति छैन। त्यो कुरा त हामी बाहिरबाट ल्याउनुपर्छ। आज हामीसँग युरानियम खान्छ अरे, त्यो युरानियम खामबाट युरानियम निकाल्नलाई युरानियम त धेरै महँगो, त्यसको प्रोसेस भएपछि। तर खानीलाई उत्पादन गर्नलाई, त्यसको प्रोसेस गर्नलाई रकम चाहियो, टेक्नोलोजी चाहियो, त्यो हामीसँग छैन, त्यो हामी माग्नै पर्छ। आज हामीसँग पेट्रोल खान्छ होला, त्यो पेट्रोल निकाल्ने त त्यो पानी आएछ, पेट्रोल त आउने होइन, त्यो क्रुड आइलबाट पेट्रोल निकाल्ने हो। यस्ता थुप्रै हामीसँग रिसोर्सहरू, पानीकै प्रचुर मात्रामा जलस्रोतको सम्पदा छ हामीसँग, तर के हामीसँग पैसा छैन। हामी गरिब राष्ट्र हो। हामीले यी दुई छिमेकी भारत र चाइनालाई आत्मविश्वासमा लिएर नेपालको समृद्धिको बाटो लाने। त्यस कारण त्यसतर्फ नेपाल सरकार सफल छ। अहिले चाहिँ यी कुरा बुझ्नु। अब हिजो चाइना आइसकेपछि अब भारतले बोलाउनु थाल्यो हामी नेपालको प्रधानमन्त्रीलाई। यही नै हो। हामीले चाहिँ बिपीले त्यो बेला 36 साल भनेको थियो एउटा भाषामा, नेपाल चाहिँ एउटा भू राजनीतिमा सबभन्दा यो स्ट्राटेजिक रूपमा होइन, एउटा त रणनीतिक रूपमा यस्तो राम्रो ठाउँमा छ। हामी दुइटै चाहिँ राष्ट्रहरूलाई, अमेरिका त धेरै टाढो हो, भारत र चाइनालाई चाहिँ आत्मविश्वासले चाहिँ नेपाल त्यसै समृद्ध हुन्छ। उहाँहरू डेभलप कन्ट्री हो भने, उहाँहरू विकास उन्मुख राष्ट्रहरू, इमर्जिङ पावर हो, शक्तिशाली राष्ट्र बन्दैछ। त्यो राष्ट्रको सहयोगबाट नै हामीले आफ्नो मुलुकको विकास गर्ने हो। त्यसपछि अब आत्मनिर्भर भएपछि मात्रै हामीले यी कुराहरूबाट चाहिँ बिस्तारै चाहिँ टाढा रहने हो। तर अहिले हाम्रो बाध्य छ एडहरू लिने, ग्रान्टहरू लिने, यी सबै कुराहरू। म धेरै लामो समय, मेरो पनि कार्यक्रम गगनजीमा थुप्रै कार्यक्रम होला। मेरो पनि आज संसदीय समितिमा, सुनवाई समितिमा तिलक प्रसाद श्रेष्ठको सुनवाई छ आज। र अहिलेमा सबभन्दा पहिलो व्यक्ति कुनै पनि उजुर बिना आएको न्यायाधीश भने तिलक प्रसाद श्रेष्ठ। चोलेनी संसदको 9वटा मुद्दा थियो। मैले भने उहाँले थुप्रै आक्रमण, उहाँलाई भ्रष्टाचारीको चाहिँ भनेर उहाँले, अझ योगेश भट्टले के भन्नु के उहाँ पनि सुनाइ हुन्थ्यो। अहिले पो यही केपी ओलीको साथमा थिए, त्यो बेला केपी विरोध थियो उहाँ। र मैले उहाँलाई के भने, तपाईँको यो 9 मुद्दामा प्रवेश गर्ने चाहन्न। गिजावा पनि एकताको बदनाम भएको हो, तर जीवनको उतार्थमा गए गिजावाले नाम कमाउनु हो। र भारतका प्रधानमन्त्री मनमोहन सिंहले उहाँले द टावरिङ पर्सनालिटी अफ एसिया भन्नुभयो। त्यस्तो उपमा कहिले पनि पाएको छ नेपालमा। तर तपाईँले नाम कमाउनुहोस्, दाम नकमाउनुहोस् भन्थ्यो उहाँले। अनि त्यो उत्तरमा उहाँले, म यहाँबाट निस्कने बेलामा यदि तपाईँले अनुमोदन गर्नुभयो प्रधान न्यायाधीशमा, म मेरो अनुहारमा कालो पोटेर निस्केर म जान चाहनुहुन्न। आज उहाँ कालो पोटेर निस्कनुभयो। यो जीवन बुझ्नुपर्छ। आज गगन थापा हाम्रो सामु हुनुहुन्छ। म साथीले भन्छु, तपाईँहरू धेरै यहाँ डेपुटी मेयरको दावेदार होला, ओलर्स दावेदार होला, बेयरको दावेदार होला, 3टा कुरा तपाईँ याद गर्नुहोस्। आज मलाई यो ठाउँ पुग्नलाई चाहिँ 44 पद लाग्यो। मैले गणेश मान्छे अब सानो पछिमाथि पदमा पुग्यो, तर तल्लै तल आएको म सदस्य, सचिव, उपाध्यक्ष हुँदै अध्यक्ष भएको, प्राथमिक समिति सदस्य, सचिव भन्दै अध्यक्ष भएको।
आज गगन थापा नेभी सङ्घको चाहिँ सदस्य हुँदै सोभिको सभापति हुँदै महामन्त्री हुँदै उहाँ नेभी सङ्घको अध्यक्ष बन्न सक्नु भएन होइन। उहाँले अपरासन सिफारिस टिकट लगाएर गरेँ हामी त्यो बेला, हाम्रो टिमै थियो गगन थापा लगायत नर आचार्यले। उहाँले टिकट पाउनुभयो, मैले पाएँ, नर आचार्य भयो, सुपर घिमिरे पाएँ, तर गगन थापाजीले पाउनु भएन मानजीले। तर पछि उहाँले अपरास पाउनुभयो। आज गगन थापाको अनुहार र नाम शेरबहादुर देउपाजी प्रधानमन्त्री र राष्ट्रपति विद्या भण्डारी र पूर्व राष्ट्रपति रामवनको जति नेपालले चिन्छ त्यतिकै उहाँको नाम र अनुहार चिन्छ। मैले किन भन्दैछु, तपाईँले सबैले तिनवटा कुरा याद गर्नुपर्छ, कमिटमेन्ट, कन्टिन्युटी र एउटा चाहिँ धैर्यता होइन। यो प्रतिबद्धता, निरन्तरता र धैर्यता चाहिन्छ राजनीतिमा। हतारेर जाँदाखेरि चाँडै ठाउँमा पुगिँदैन। आज गगन थापा महामन्त्री हुनुभयो, अब उहाँको अन्तिम खुड्केले प्रधानमन्त्री के हाम्रो ऊ मात्रै हो सभापति, त्यो पुग्दैछ उहाँ। शुभकामना दिन चाहन्छु हामी, किन अहिले सबैले खोजेको नेता पनि त्यस्तै हो। किन अहिले रूपान्तरण जस्तो पार्टीभित्र भइरहेको छैन, किन हाम्रो पार्टीको विधानले हामी मात्र लडेर हो, उपयोग क्यान्डिडेट पार्टीले शेरबहादुर देउपाजी जिताउनु पर्छ, हामी मान्नुपर्छ, जो जिताऊ उसलाई हामीले मान्नुपर्छ। जितेपछि त्यो हारेको सभापतिले असहयोग गर्ने होइन, सल्लाह दिने हो। लियो भने राम्ररी लिएन भने ठिकै छ, अर्कोपल्ट फेरि मूल्याङ्कन होला। तर हामी कहाँ के भागभन्डा, हारेपछि भागभन्डा, त्यो गलत हो। जितेको सभापतिलाई सहयोग गर्नुपर्छ, उसलाई राय सुझाउ दिने। र जितेको सभापतिले भने यहाँ पनि धेरै जितेको सभापति छ नि, उसले पनि साथ लिनुपर्छ। मेरो निकटतम प्रतिद्वन्दी मेरो सहयोगी साथी हो भनेर हाम्रो विधानले भनेको लडेर आऊ भनेको, हामी शत्रुसँग लडेको होइन नि। पार्टीको विधानले डेमोक्रेटिक कल्चरलाई डेभलप गर्ने चुनाव पद्धति अप्नाएको नि, त्यसलाई हामीले सहज स्वीकार्नुपर्छ। मैले सपोज बाँध्दा मसँग म हारेँ उहाँसँग, मैले कहिले पनि सपोज बाँध्दा हाम्रो सभापतिले, मेरो पनि सभापति उहाँ सपोज किसिम बाँध्या होइन। पार्टी काङ्ग्रेसको सभापति शेरबहादुर देउपाजी होइन, नेपाल काङ्ग्रेस सभापति हो। त्यो सभापति भए बलियो भए काङ्ग्रेस बलियो हुन्छ। त्यसले बलियो काम चाहिँ हामीले गर्नुपर्छ। मैले कहिले पनि असहयोग गरेँ, तर म सभापति काठमाडौँ जिल्ला हुँदाखेरि मैले थुप्रै असहयोगको चाहिँ मतलब विसङ्गति भोग्नु पर्यो, त्यसले काङ्ग्रेसलाई कमजोर पार्छ। त्यसैले तपाईँहरूले चाहिँ गगन थापाको चाहिँ नमुना उहाँ होइन, उहाँबाट सिक्नुहोस्। र तपाईँले भनिरहेको छौँ धेरै साथीहरू हुन्छ, बिस्तारै आउनुहोस्, ठाउँमा पुग्छ र निरन्तर लगाएपछि मौका आउँछ। काङ्ग्रेसमा चाहिँ धेरै अवसरहरू छ र तपाईँले केही नभए पनि पहिचान पाउँछ। मैले भन्थेँ हाम्रो आँसुजीलाई, उहाँले 6 नम्बर क्षेत्रमा सबैले चिन्छ आँसुजीलाई। उहाँ दलित समुदायको जताततै पुग्नु छ कार्यक्रममा, पुग्दै जानुहोस्, तपाईँले माया गर्छ अनि सबैले भन्छ मूल्य ओ यो त एकदम सक्रिय भनेर पनि जिताउनुहुन्छ। त्यो चुनावमा टिकटले लिएर मात्रै होइन, जित्ने स्ट्राटेजीमा चाहिँ पार्टीले निर्णय गर्नुपर्छ। त्यसमा भूगोल हेर्नुपर्छ, समुदाय हेर्नुपर्छ, त्यहाँको चाहिँ जनसङ्ख्या हेर्नुपर्छ, त्यसको क्रियाशीलता, त्यसको विजय, यी सबै कुराहरू चाहिने। अब क्षेत्रीय सभाको लागि भन्नुभयो नि, त्यो विभिन्न तहमा संसदीय समिति छ, त्यो अनुसार चाहिँ तपाईँहरूको राय सुझाव अहिले यो अनुगमनमा पनि पठाएको कारण चाहिँ को यो क्यान्डिडेट फिडब्याक त्यसै पाउँछ छलफलबाट। लामो समय यति नै भन्दै बिराउँछु। धन्यवाद। जय नेपाल।